चिनको व्यापारिक राजधानी मानिने सङ्घाईमा पचहत्तर वर्ष यताके ठुलो आँधी आएको छ सङ्घाईमा एक सय चौवन्न किलोमिटर प्रति घण्टासम्मको गति मापन गरेको बाङका नामको आँधी पचहत्तर वर्ष यताके ठूलो भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् आँधीका कारण हजारौँलाई सुरक्षित ठाउँमा राखेको खबरमा उल्लेख छ चिनको मौसम विभागले बेबिङका आँधीले साङ्घाईको तटीय क्षेत्रमा बेधोङसम्म मचाएको र सहरका कैयौँ संरचनामा असर पुगेको जनाएको छ आधीका पूर्व सूचना पाए लगत्ते साङ्घाई नगर प्रहरीले चार लाख जनाभन्दा भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारेको समाचारमा छ यस्तै चेओङगाङमिङ जिल्लाबाट नौ हजार जनालाई पनि सुरक्षित ठाउँमा सारेको स्थानीय सरकारले जनाएको छ आँधीका कारण चेनमा सयौँ उडान रद्द भएका छन् भने साङ्घाई जोड्ने सबै जसो राजमार्गहरू पनि बन्द भएका छन् साङ्घाइका दुई करोड पचास लाखभन्दा बढी बासिन्दालाई सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ